स्वागत छ सबैजनालाई मेरो युट्युब च्यानलमा। म तपाईको सिभिल इन्जिनियरिङ मेन्टर कृष्ण र आजदेखि हामी क्वान्टिटी अफ सिवेज भन्ने च्याप्टर सुरु गरेका छौं, जुन हाम्रो स्यानिटरी इन्जिनियरिङको एउटा च्याप्टर रहेको छ, जसमा आज यो भिडियो लेक्चरमा हामी के पढ्न गइरहेका छौं भन्दाखेरि सोर्सेस अफ स्यानिटरी सिवेज। यो डिफ्रेन्ट टपिक्सहरु क्वान्टिटी अफ सिवेज निकाल्नको लागि, सिवेजको क्वान्टिटी निकाल्नको लागि हामीले के जानिराख्नु पर्छ, त्यसपछि डिफ्रेन्ट फ्याक्टर्सहरु के छ जसले इफेक्ट पार्छ यसलाई, त्यसपछि हामी यसमा क्याल्कुलेसन कसरी गर्छौं, कसरी क्वान्टिटी निकाल्ने र केही टर्मिनोलोजीहरु, ती सबै कुरा हाम्रो यो टपिक्सहरुले देखाइरहेको छ। ती सबै टपिक्सहरु हामी आजको भिडियो लेक्चरमा कभर गर्छौं। आई होप सायद आज हाम्रो भिडियो लेक्चर यो तीनवटा टपिक्सलाई कभर गर्छ होला। सोर्सेस अफ सैनिटरी सीवेज, ड्राई वेदर फ्लो DWF एंड वेट वेदर फ्लो, फैक्टर्स अफेक्टिंग क्वांटिटी अफ सैनिटरी सीवेज, यी सब आज हामी यो तीनवटा कभर गर्छौं र अर्को नेक्स्ट पार्ट 2 यसको आउँछ जसमा हामी यो तीनवटा कभर गर्नेछौं। त्यसो भए सुरु गरौँ है त। क्वांटिटी अफ सीवेज बुझ्नु भन्दा पहिले हामीले सीवेज भनेको के हो त्यो थाहा हुनु पर्यो। सीवेज भनेको हाम्रो लिक्विड वेस्ट हो, लिक्विड वेस्ट हो। अब सीवेज भनेको के हो भन्दाखेरि हाम्रो लिक्विड वेस्ट हो। अब लिक्विड वेस्ट कहाँबाट आउन सक्छ? जस्तै हाम्रो घरबाट आउन सक्छ, डोमेस्टिक वा होम और डोमेस्टिक, हाम्रो डोमेस्टिकबाट आउन सक्छ, डोमेस्टिक पर्पस वा घरबाट। त्यसपछि इन्डस्ट्रीबाट आउन सक्छ, त्यसपछि पब्लिक सेक्टर, पब्लिकबाट नि आउन सक्छ। त्यसरी हाम्रो डिफ्रेन्ट सोर्सेसहरु छ सीवेजको, डिफ्रेन्ट सोर्सेसहरु छ हाम्रो कहाँबाट आउन सक्छ। सीवेज भनेको सिम्पली हाम्रो लिक्विड वेस्ट हो। लिक्विड वेस्ट अब त्यो हाम्रो हामीले युज गरे वाटरलाई युज गरेपछि जुन हामी प्रोड्युस गर्छौं या फ्याक्ट्रीबाट उत्पादन हुन्छ या हाम्रो पब्लिकबाट के भन्छ पब्लिकबाट आउँछ, ती सबै कुरा भनेको हाम्रो सीवेज हो। ठीक छ, त त्यसको सबभन्दा पहिलो टपिक हाम्रो रहेको छ सोर्सेस अफ सीवेज। अब सोर्सेस अफ सीवेज में हामीले जनरल ब्रीफ में हामीले बुझ्यौं के छ, तर मेजर अब हेरौं पब्लिक वाटर सप्लाईबाट। म पहिला सबभन्दा पहिले हाम्रो पब्लिक वाटर सप्लाई, पब्लिक मतलब गभर्नमेन्टबाट आएको, म्युनिसिपालिटीबाट आएको पानी हाम्रो जुन हुन्छ त्यो भनेको हाम्रो सबै पब्लिकमा पर्छ। म्युनिसिपालिटीले कसलाई दिन्छ त? हाम्रो डोमेस्टिक पर्पसको लागि, डोमेस्टिक घरको लागि दिन्छ, त्यसपछि इन्डस्ट्रीको लागि दिन्छ, कमर्शियल प्लेसको लागि दिन्छ हैन, कमर्शियल प्लेसेसको लागि, यी सबैको लागि हामीलाई के दिन्छ भन्दाखेरि पब्लिक वाटर सप्लाई, गभर्नमेन्टले प्रोभाइड गरेको वाटर सप्लाई यी सबैलाई दिन्छ। अब यसबाट के हुन्छ भन्दाखेरि अब डोमेस्टिकमा हाम्रो घरमा युज हुन्छ त्यो वाटर्स, त्यसपछि हामीले युज भयो, त्यसपछि फर इक्जाम्पल बाथिङ, वासिङ, कुकिङ यसबाट युज गर्छौं हामी हैन। त्यसपछि त्यो फोर हुन्छ, त्यो पानी वेस्ट वाटर हुन्छ, त्यो हाम्रो के हुन्छ भने सीवेज हुन्छ। त्यसैले इन्डस्ट्रीहरुले युज गर्छन् डिफरेन्ट प्रोडक्ट्सहरु बनाउनको लागि र बाइ प्रोडक्टको रूपमा लिक्विड प्रोड्युस गर्छन्, लिक्विड वेस्ट प्रोड्युस गर्छन्। त्यसरी कमर्शियल प्लेसेसहरु जस्तै हस्पिटल भयो या कमर्शियल प्लेस भन्ने कुनै ट्रेड सेन्टरहरु भयो या कुनै शपहरु भयो, यसरी कमर्शियल सेक्टर्समा, कमर्शियल प्लेसेसमा डिफरेन्ट कमर्शियल एक्टिभिटिजहरु हुन्छ र त्यहाँ पनि मान्छेले के गर्छ भने वाटरलाई युज गर्छ र त्यो वाटरलाई युज गरेपछि अब युजले वेस्ट हुन्छ, मिन्स त्यो अब पोल्युटेड हुन्छ र युज गर्न सकिन्न त्यसलाई, त्यो अब वेस्ट वाटर हुन्छ, त्यो भनेको लिक्विड वेस्ट प्रोड्युस हुन्छ। यसरी यो डिफरेन्ट पब्लिक वाटर सप्लाईबाट पनि हाम्रो के हुन्छ मेजर एउटा सोर्स छ लिक्विड वेस्टको या सिवेयरको। ठीक छ, त्यसपछि आउँछ हाम्रो प्राइभेट वाटर सप्लाई। प्राइभेट वाटर सप्लाई ठीक छ, जस्तै यो त्यो पब्लिक वाटर सप्लाई त हाम्रो गभर्नमेन्टले प्रोभाइड गर्छ, म्युनिसिपालिटीले कुनै पार्टिकुलर म्युनिसिपालिटीको हो भने त्यसले प्रोभाइड गर्छ। त्यसरी प्राइभेटबाट हामी के पढ्दैछौं सोर्सेस अफ सैनिटरी सीवेज। त हाम्रो प्राइभेट वाटर सप्लाई के हुन सक्छ त हाम्रो के हुन्छ भन्दाखेरि हामीले वेलबाट, इनारबाट हामी पानी निकाल्छौं, ट्यापबाट, ट्युबवेलबाट, आफ्नो प्राइभेटली। अब जस्तै हाम्रो घरमा हुन्छ नि प्राइभेट वेलबाट हामी आफ्नो पानी निकाल्छौं, युज गर्छौं, वेस्ट वाटर हुन्छ, वेस्ट हुन्छ वा त्यो भनौं इम्प्योर हुन्छ, त्यो भनेको अब सीवेज भइहाल्यो, लिक्विड वेस्ट भइहाल्यो। त्यसपछि ट्यापबाट, हाम्रो ट्युबवेलबाट, क्यानल्सहरुबाट
क्यानल्स यिनीहरू एटसेट्रा यिनीहरूबाट जुन वाटर्स आउँछ यसबाट जुन लिक्विड वेस्ट हाम्रो जुन सिवेज आउँछ त्यो हाम्रो भयो प्राइभेट। त्यसपछि या प्राइभेट इन्स्टिट्युटहरूबाट प्राइभेट सेक्टरहरूबाट पनि आयो भने ती सबै हाम्रो प्राइभेट वाटर सप्लाई भयो एउटा अर्को सोर्स प्राइभेट वाटर सप्लाई। ठिक छ, यसबाट पनि हामीले लिक्विड वेस्ट प्रड्युस गर्छौँ, त्यो भनेको हाम्रो सिवेज, त्यो सोर्स भयो। त्यसपछि अर्को सोर्स हाम्रो ग्राउन्ड वाटर सिवेज, ग्राउन्ड वाटर। एउटा अर्को सोर्स हाम्रो जुन छ ग्राउन्ड वाटर। ग्राउन्ड वाटर सिवेजमा हाम्रो कस्तो हुन्छ भन्दाखेरि हाम्रो सिवर लाइन भनेको जुन कन्डुइट अर जुन पाइपबाट हाम्रो के हुन्छ भन्दाखेरि सिवेज फ्लो हुन्छ। जुन हाम्रो यो पाइप भयो हैन, जुन हाम्रो ग्राउन्डको तल राखिएको हुन्छ जेनरली, अनि त्योबाट जब सिवेर पास भइरहेको हुन्छ हैन, सिवेज पास भइरहेको हुन्छ, सिवेर भनेको त हाम्रो सिस्टम भइहाल्यो, पाइप्सहरू भइहाल्यो जसबाट हाम्रो सिवेज फ्लो हुन्छ। त्यो सिवेरमा के हुन्छ भने कहिलेकाहीँ जोइन्ट्सहरू हुन्छ, किनभने सिंगल एउटै पाइप हुँदैन, पुरै ठुलो पाइप हाम्रो हुँदैन, त्यही भएर जोइन्ट्सहरू हुन्छ र जोइन्ट्सहरू कहिले क्र्याक हुनसक्छ या कहिलेकाहीँ लिकेज पनि आउनसक्छ, यहाँ फुट्न पनि सक्छ पाइपहरू। अनि हाम्रो जुन ग्राउन्ड वाटर छ, किनभने हामीलाई थाहा छ हाम्रो ग्राउन्ड टेबल, हाम्रो ग्राउन्डमा पनि वाटर हुन्छ, वाटर लेभल हुन्छ, वाटर टेबल हुन्छ, र त्यो यदि त्यहाँ एभाइलेबल छ त त्यसपछि के हुन्छ ग्राउन्ड वाटर। अब यो त हाम्रो सिवेज, यो भनेको जुन हाम्रो छ यो त हाम्रो ग्राउन्डको तल हुन्छ, अनि भनेपछि पानी पनि तल छ। या अब यो पाइपहरू यो लिक भयो भने, सिवेर हाम्रो लिक भयो भने, पाइपहरू कहीँ फुट्यो भने त्यसपछि के हुन्छ भने ग्राउन्ड वाटर यो भित्र छिर्छ अनि यो सिवेरमा मिक्स हुन्छ। र यसरी हाम्रो एउटा ग्राउन्ड वाटरले पनि एउटा रोल प्ले गर्छ, वा त्यो पनि एउटा सोर्स हो हाम्रो सिवेजको। ठिक छ, क्लियर छ, बुझ्यो ग्राउन्ड वाटरबाट कसरी हुन सक्छ। ल ठिक छ, एउटा त्यो भयो। त्यसपछि एउटा अर्को कारण पनि के हुन्छ भन्दाखेरि जस्तै यो हाम्रो ग्राउन्ड छ, ठिक छ, हाम्रो ग्राउन्ड वाटर टेबल, ग्राउन्डको वाटर टेबल जुन छ यो हाम्रो सिवर लाइन छ, र ग्राउन्ड वाटर टेबल जुन हाम्रो ग्राउन्डमा पानी छ त्यसको वाटर लेभल भनौँ यो भन्दा माथि छ है, यहाँसम्म हाम्रो वाटर छ ग्राउन्डमा, यो हाम्रो सिवर लाइन भन्दा नि माथि छ। भनेपछि के हुन्छ भन्दाखेरि यदि हाम्रो ग्राउन्ड टेबल जुन छ वाटरको वाटर टेबल छ यो यदि सिवेरको डेप्थ भन्दा सिवेरको हाइट भन्दा माथि छ भने पनि इन्फिल्ट्रेसन हुन्छ, यो भित्र यो ग्राउन्ड वाटर हाम्रो यो सिवर लाइनमा जान सक्छ। ठिक छ, र यसरी पनि एउटा सोर्स क्रिएट हुन्छ, ग्राउन्ड वाटरबाट हाम्रो सिवेज बढाउने क्वान्टिटी बढाइदिन्छ, तर त्यसबाट हाम्रो सिवेज प्रड्युस हुन सक्छ। ठिक छ, ग्राउन्ड वाटर पनि हाम्रो आउन सक्छ सिवेजमा, यसरी प्रोभाइड गर्छ। ठिक छ, त्यसपछि अनअथोराइज्ड कनेक्सन। अब सिवेजको अर्को काम सोर्स भनेको के हो, अनअथोराइज्ड कनेक्सन। अनअथोराइज्ड कनेक्सन्स। अब अनअथोराइज्ड कनेक्सन भनेको कस्तो भन्दाखेरि ल अनअथोराइज्ड कनेक्सन भनेको कस्तो भन्दाखेरि हाम्रो सिवर लाइन गइरहेको छ, ठिक छ, यो सिवर लाइन छ वा पाइप छ हाम्रो। अब यसमा के हुन्छ भने आफ्नो जस्तै हाम्रो घर छ, त्यो घरको छेउमा क्याचमेन्ट पानी पर्छ हैन, त्यहाँ पानी जम्छ, अनि के गर्छन् मान्छे, फर इक्जाम्पल यो हाम्रो घर छ अनि यो हाम्रो के हुन्छ भन्दाखेरि हाम्रो यो बाहिर या छतबाट पानी आउँछ अनि यसरी पानी जम्छ, अनि मान्छेहरूले के गर्छन् भने त्यसलाई सिवेजमा, हुन त सिवेरमा त्यो म्यानेज गरिएको हुन्छ, तर मान्छेहरूले अब गभर्मेन्टले नगरेर मान्छेहरूले आफै नै के गर्छ भने कनेक्सन गरिदिन्छन् त्यो सिवर लाइनमा। अब यसरी हाम्रो घरबाट उत्पादन भएको पानी जुन छ या रेनबाट आयो त्यो हाम्रो के हुन्छ भन्दाखेरि आफैले मान्छेले कनेक्ट गरिदिन्छ सिवर लाइनमा। ठिक छ, त यस्तोलाई भनिन्छ अनअथोराइज्ड कनेक्सन। र अनअथोराइज्ड कनेक्सन भनेपछि यसरी हाम्रो के हुन्छ भन्दाखेरि यसले पनि हाम्रो सिवेजको क्वान्टिटी बढाउँछ, या यो पनि एउटा सोर्स अफ सिवेज भइहाल्छ। ठिक छ, त्यो थियो सिम्पली हाम्रो सोर्स अफ सिवेज। ठिक छ, क्लियर छ। अब पहिला म यो मेट्छु, त्यसपछि हामी नेक्स्ट टपिक हाम्रो जुन छ DWF ड्राई वेदर फ्लो एन्ड वेट वेदर फ्लो त्यो हेर्छौँ। ठिक छ, त्यसो भए अब हेरौँ ड्राई वेदर फ्लो। ड्राई वेदर फ्लो भनेको के हो भन्दाखेरि नामबाट पनि क्लियर छ, त्योभन्दा पहिले हल्का केही कुरा बुझौँ। अब कि यो क्वान्टिटी हामी किन निकाल्छौँ,
वास्तवमा क्वान्टिटी अफ सिवेज हामी किन निकाल्छौँ? क्वान्टिटी अफ सिवेज के हुन्छ भन्दाखेरि हामीलाई सिवेर लाइन, जुन सिवेर हामी बनाउँछौँ, पाइप्सहरू बिछाउँछौँ सिवेजलाई त्यो रिक्वायर्ड ठाउँमा या ट्रिटमेन्ट प्लान्टमा या डिस्पोजल गर्ने ठाउँसम्म पुर्याउनको लागि हामी त्यो के गर्छौँ, एउटा सर्किट बनाउँछौँ वा सिस्टम बनाउँछौँ। त्यो सिस्टम बनाउनुको लागि त्यसको सेप एन्ड साइज कन्सिडर गर्नु पऱ्यो। अब त्यसको कति सेप, कुन साइजको राख्ने होइन, पाइप राख्छ भने कुन डायमिटरको पाइप राख्नु पऱ्यो, ती सबै कुरा हामीलाई थाहा हुनुपर्छ। त्यसको एस्टिमेसनको लागि हामी के गर्छौँ भने क्वान्टिटी अफ सिवेज निकाल्छौँ। अब के हुन्छ भन्दाखेरि हाम्रो सालमा एउटा टाइम हुन्छ जति बेला धेरै पानी पर्छ, एउटा टाइम हुन्छ हाम्रो पानी पर्दैन। त्यही क्वान्टिटी अब हामी क्यालकुलेट गर्छौँ। ड्राई वेदर फ्लो भनेपछि ड्राई सिजन, जहिले हाम्रो पानी नपर्ने सिजन जुन हुन्छ त्यसमा वाटर फ्लो कति हुन्छ वा सिवेजको फ्लो कति हुन्छ। र वेट वेदर फ्लो जति बेला रेनी सिजन हुन्छ, जति बेला हाम्रो ग्राउन्ड भिजेको हुन्छ वा पानी परिरहेको हुन्छ, त्यो सिजनमा हाम्रो कति क्वान्टिटी अफ वाटर हुन्छ, त्यो दुईटै हामीले क्यालकुलेट गर्छौँ। त्यो भनेको ड्राई सिजन, जहिले पानी नपर्ने बेला जुन वाटरको फ्लो हुन्छ वा जति वाटर हुन्छ वा जति क्वान्टिटी अफ सिवेज हुन्छ, त्यो भनेको ड्राई वेदर फ्लो। र यदि सिजन ड्राई सिजन छ, पानी नपर्ने समय छ, त्यति बेला जुन हाम्रो पानीको वा सिवेजको क्वान्टिटी हुन्छ त्यो भनेको हाम्रो वा फ्लो हुन्छ, त्यो भनेको हाम्रो वेट वेदर फ्लो। ठिक छ, त्यसो भए स्पेसिफिकली अब जाउँ। ड्राई वेदर फ्लो भनेको नामबाटै क्लियर छ होइन। ड्राई सिजनमा जुन एमाउन्ट अफ लिक्विड वा भनौँ वेस्ट वाटर सिवेज फ्लो हुन्छ हाम्रो, त्यो भनेको ड्राई वेदर फ्लो। ठिक छ, जसमा यो भनेको त अब सिम्पली एमाउन्ट अफ वाटर इन ड्राई सिजन होइन। ड्राई सिजनमा जुन हुन्छ हाम्रो त्यो भनेको हाम्रो भइहाल्यो। सो अब हेरौँ ड्राई वेदर फ्लो, केही कुरा हामीले डिस्कस गरेको थियौँ, अब हल्का डिटेलमा जान्छौँ। सबभन्दा पहिले के भन्छ ड्राई वेदर फ्लो भनेको के हो, सबभन्दा पहिले त्यो बुझौँ। द सेनिटरी सिवेज विच फ्लोज इन ड्राई सिजन, जहिले रेन हुँदैन ड्राई सिजन हुन्छ, वेन नो स्ट्रम वाटर। स्ट्रम वाटर भनेको सिम्पली वाटर फ्रम रेन, वाटर फ्रम रेनबाट जुन पानी हाम्रो आउँछ, जुन रेनबाट आउने वाटर भनेको स्टर्म वाटर हो। त स्टर्म वाटर फ्लोज इज नोन एज ड्राई सिजन, ड्राई वेदर फ्लो। मतलब कि जब त्यहाँ एब्सेन्स अफ रेन हुन्छ, जति बेला जुन हाम्रो क्वान्टिटी अफ सिवेज हुन्छ वा फ्लो हुन्छ, त्यसलाई हामी के भन्छौँ, ड्राई वेदर फ्लो। ठिक छ, त्यसपछि अब ड्राई वेदर फ्लो डिडब्लुएफमा के हुन्छ भने इट कन्सिस्ट अफ 2 टाइप्स अफ सिवेज। यसमा 2 टाइप्स अफ सिवेज हुन्छ। एउटा सिवेज कस्तो हुन्छ भने डोमेस्टिकबाट आएको, घरबाट उत्पादन हुने, किनभने त पानी अब रेनबाट आइरहेको छैन, एक्स्ट्रा आइरहेको छैन भनेपछि सिवेज कहाँबाट आउँछ, एउटा घरबाट र अर्को इन्डस्ट्रीबाट। त एउटा डोमेस्टिक सिवेज हाम्रो घरबाट उत्पादन हुने सिवेज। त्यसपछि आउँछ इन्डस्ट्रियल सिवेज फ्रम द इन्डस्ट्रियल एरियाज। अब इन्डस्ट्रियल सिवेज भनेपछि अब जुन इन्डस्ट्रीहरूले लिक्विड युज गर्छन् र लिक्विड वेस्ट प्रड्युस गर्छ, त्यस्तो इन्डस्ट्रियल सिवेज पनि हाम्रो कि त 2 टाइपको मात्र भयो, अब डोमेस्टिक र इन्डस्ट्रीबाट आउने सिवेज ड्राई वेदर फ्लोमा। जम्मा यसले 2 टाइप अफ सिवेज कन्सिस्ट गर्छ। त्यसपछि क्वान्टिटी अफ डिडब्लुएफ डिपेन्ड्स अन फलोइङ फ्याक्टर्स। यो फ्याक्टर्सहरू, यसको क्वान्टिटी जुन चाहिँ हाम्रो एमाउन्ट अफ कति हुन्छ, डिडब्लुएफ कति हुन्छ भन्दाखेरि यसको सर्टेन फ्याक्टरहरू छ। एउटा फ्याक्टर छ इन्फिल्ट्रेसन एन्ड एक्सफिल्ट्रेसन। इन्फिल्ट्रेसन भनेको जस्तै हाम्रो ग्राउन्ड छ है, यो ग्राउन्ड छ र यसमा पानी जुन भित्र पस्ने काम भयो, त्यो भनेको हाम्रो इन्फिल्ट्रेसन भयो। एक्सफिल्ट्रेसन भयो भने यो ग्राउन्डबाट निस्किने, कति निस्किन सक्छ, यो हामी फिल्ट्रेसन अलिक डिटेलमा पढ्छौँ, त्यो हाइड्रोलोजीमा त्यो च्याप्टर छ। ठिक छ, त्यो एक्सफिल्ट्रेसन एन्ड इन्फिल्ट्रेसन अफ ग्राउन्ड कति भित्र छिर्छ कति बाहिर निस्किन्छ, त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि नेचर अफ इन्डस्ट्रिज। अब हाम्रो कस्तो इन्डस्ट्रिजहरू छ जसले पानी म्याक्सिमम युज गर्छ वा लिक्विड बढी उत्पादन गर्छ, कि त ड्राई इन्डस्ट्री हो, मतलब कि त्यसले पानी धेरै युज गर्दैन, लिक्विड वेस्ट धेरै प्रड्युस गर्दैन, त्यो भइहाल्यो, त्यसमा डिपेन्ड हुन्छ। त्यसपछि पपुलेसन भनेको हाम्रो डोमेस्टिक सिवेजसँग कुरा भइहाल्यो। अब यदि मानौँ सर्टेन एरियाको पपुलेसन कम छ भने पनि उनीहरूले कम पानी युज गर्छन्, कम पानी युज गर्यो भने कम सिवेज प्रड्युस हुन्छ, त त्यसरी पपुलेसनमा डाइरेक्टली डिपेन्डेन्ट छ। रेट अफ वाटर सप्लाई। अब हाम्रो त्यो सर्टेन पार्टिकुलर एरियामा कति वाटर सप्लाई हुँदैछ, जति धेरै सप्लाई भयो त्यति बढी वेस्ट प्रड्युस हुन्छ, जति कम सप्लाई हुँदैछ त्यति कम हाम्रो वेस्ट प्रड्युस हुन्छ। इट इज मिनिमम एमाउन्ट अफ फ्लो थ्रु आउट द इयर। यो सबै हाम्रो फ्याक्टर्स भयो। र अर्को एउटा के छ भने ड्राई वेदर फ्लो भनेको
वर्षभरिमा सबभन्दा कम एमाउन्ट अफ सिवेज भनेको यही हो DWF, मतलब कि त्यसमा रेनको इन्भल्भमेन्ट छैन, रेन वाटर छैन भनेपछि अब यो त भनेको हाम्रो मिनिमम हुन्छ नि। यो सिवेज भनेको त कमसेकम यति सिवेज त हाम्रो उत्पादन हुन्छ वा यति सिवेज हाम्रो त्यो त्यहाँबाट प्रोड्युस हुन्छ भनेपछि यो के हो भने DWF भनेको हाम्रो मिनिमम वेस्ट हो, सिवेज हो जुन हाम्रो वर्षमा उत्पादन हुन्छ। ठिक छ, त्यसपछि अब हामी बढ्छौँ वेट वेदर फ्लो। अब हामी हेर्छौँ वेट वेदर फ्लो। वेट वेदर फ्लो भनेपछि अब के भयो भन्दाखेरि स्यानिटरी सिवेज मतलब कि जुन हाम्रो एक्सेप्ट रेन वाटर नभएको सिवेज छ त्यो प्लस रेन वाटर एड हुने बित्तिकै हाम्रो वेट वेदर फ्लो भइहाल्यो। र या के भन्न सकिन्छ भने कम्बिनेसन अफ स्यानिटरी सिवेज एन्ड रेन वाटर जुन मिलेर जुन एउटा सिवेज अब हाम्रो एमाउन्ट अफ सिवेज प्रोड्युस हुन्छ त्यो भनेको हाम्रो वेट वेदर फ्लो भयो। वा रेनी सिजनमा प्रोड्युस हुने सिवेज भनेको हाम्रो वेट वेदर फ्लो भइहाल्यो। द कम्बाइन्ड फ्लो अफ स्यानिटरी सिवेज एन्ड स्टर्म वाटर इन रेनी सिजन यो भनेको हाम्रो वेट वेदर फ्लो जुन हामीले डिस्कस गरिसक्यौँ। त्यसपछि के भन्छ दिस इज एन एडिसनल एमाउन्ट अफ फ्लो कन्ट्रिब्युटेड बाई रेन वाटर। अब यसमा के हुन्छ भन्दाखेरि हाम्रो सिम्पल ड्राई वेदरमा यदि हामीले स्टर्म वाटर वा रेन वाटर जुन थप्दियौँ त्यही भनेको हाम्रो सिम्पली वेट वेदर फ्लो भइहाल्यो। दिस इज एन एडिसनल एमाउन्ट अफ फ्लो कन्ट्रिब्युटेड बाई रेन वाटर। क्लियर छ। त्यसपछि इट इन्क्लुड्स स्ट्रिट वाटर। अब स्ट्रिट वाटर भनेपछि त्यही रेनबाट उत्पादन भयो भने स्ट्रिटमा जुन पानी जम्छ त्यो रेन वाटर डोमेस्टिक एन्ड इन्डस्ट्रिज। यसमा अब यो ओभरअल अलमोस्ट एभ्री जुन वेस्ट वाटर हुन्छ सबैको कम्बिनेसन भनेको हाम्रो वेट वेदर फ्लो भइहाल्यो। ठिक छ। एउटा हाम्रो फ्याक्टर एफेक्टिङ क्वान्टिटी अफ स्यानिटरी सिवेज मैले भनेको थिएँ यसैमा कभर गर्ने, तर सरी अब धेरै लामो लेक्चर नगरौँ, त्यो हामी सेकेन्ड पार्टमा कन्टिन्यू गर्छौँ है त। थ्याङ्क यू।